बालिनको सहर गीतबाट एकाएक चर्चामा आएकी मोडल बिपिसाको मन रुहाउने कहानी। बाबाले सानैमा एक्लै छाडेपछि समाजले पनि हेप्यो। बाबाले चाहिँ एकदमै रक्सी हानी मम्मीलाई दुःख दिनुहुन्थ्यो अरे। अब हामी त थाहा भएन, अब सानो नै मम्मीले उता मामा घर लानुभयो, अनि आजसम्म चाहिँ बाबाको माया कस्तो हुन्छ भन्ने चाहिँ मैले पाएको पनि छैन, थाहा पनि छैन। अनि त्यही हो, मम्मीले एकदम दुःख गरेर हुर्काउनु भयो, अनि त्यही दुःख जिम्मेवारीले अझै अगाडि बढ्न चाहन्छु। बाबा औँसिया थियो, अनि मेरो नाम त भन्दिनँ म, मेरो छेउको साथीले उसको मम्मीले चाहिँ अब मलाई गाउँमा सबैले पूर्णिमा भन्नुहुन्थ्यो। अब पूर्णिमाको त बाबा छैन, अब यस्तो बर्थडेमा उस गर्ने हुन्छ नि त बा ह्याप्पी फादर चाहिँ भनेर हाल्ने, अनि त्यो बेला चाहिँ पूर्णिमाको त बाबा छैन कसको फोटो हाल्छौँ भन्दाखेरि चाहिँ मलाई एकदमै मन दुखेको थियो। अनि म भित्र आएर मम्मीलाई पनि सुनाएँ, अनि छोड्दै त्यो भन्ने हो मैले झन् सानो, म तिमीहरू सानो हुँदा कति त्यो सुनेर आएको, एउटा कानले सुन्ने एउटा कानले उडाउने हो भनेर मम्मीले सम्झाउनु भयो। त्यहाँपछि कति भन्छ त्यस्तो, तर म मतलब गर्दिनँ, आफ्नो बाटो हिँड्छु, अब के छ दुःख आफ्नो ठाउँमा छ होइन। आमाले मेरै लागि अर्को बिहे गर्नु भएन, हामीले मम्मीले त्यस्तो सोच कहिले नै लिनु भएन। त्यस मम्मीले चाहिँ अब हामी हाम्रै लागि दाइलाई र मलाई नै केही गर्छु भनेर त्यस्तो बिहा गर्ने सोच त्यस्तो मम्मीले नै लिनु भएन, हामीलाई पनि कहिले नै त्यो सोच आएन। मलाई चाहिँ मम्मीले म 3-4 महिना हुँदादेखि नै मामा घर ल्याउनु भयो, मम्मी र बाबा चाहिँ सँगै हुनुहुन्न होइन। मैले चाहिँ सानोबाट नै सोचेको थिएँ, अनि म एक दिन राम्रो कलाकार बनेर होइन, जुन मेरो मम्मीले अब अझैसम्म दुःख पाउनु भएको छ नि त, एक दिन मम्मीलाई चाहिँ खुसी दिन्छु, मेरो छोरी त्यो ठाउँमा छ भन्ने पार्छु भनेर चाहिँ अब कोसिस गरेको छु, मिहिनेत गरेको छु, अब एक दिन सफल होला भन्ने आशमा छु। नै हुँदैन योमा त एउटा रिस गर्ने, अनि त्यसपछि अलि हेपे जस्तो गरेको थिएँ मलाई एउटा सुटमा चाहिँ, त्यही नै हो। तपाईँलाई जोस आफूलाई इन्सर्ट भएको फिल चाहिँ भयो? मलाई एउटा सुटमा चाहिँ भएको थियो, एकदमै नराम्रो लाग्थ्यो, अनि मैले चाहिँ अब केही कुरामा ध्यान नदिकन आफ्नो इमान्दारी काम दिएँ, अनि त्यही हो। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सबै खबर सबैका लागि विपसलाई स्वागत छ, लालीगुराँस.com लगायत सम्पूर्ण मिडिया। धन्यवाद हजुरहरूलाई पनि। आज विपसासँग कुराकानी गर्न असाध्यै खुसी लागेको छ, कुराकानी गर्न पाउँदा। कारण के हो भने तपाईँले खेलेको सम्भवतः अहिलेको सबभन्दा हिट गीत छत्रसाईसँगको होइन, कति खुसी हुनुहुन्छ? अहिले कति लाखले हेऱ्यो त्यो गीत? त्यो चाहिँ हाम्रो 80 लाखले हेऱ्यो, 80 लाखले। त्योबाट नै धेरै कामहरू पनि गरेँ, राम्रै भयो त्यो गीतबाट। अहिले कति जति भिडियो पाइरहनु भएको छ दैनिक पाइरहनु भएको छ कि अलिअलि? त्यसपछि त मैले गरेँ होला 6-7 वटै गरेँ, 6-7 वटै त्यो भिडियो पछि चाहिँ गरेँ। भनेपछि त कति वर्षको उमेर हो तपाईँको बल्ला? अहिले म 16। बल्ला स्विट 16 होइन? कसरी तपाईँलाई त्यो गीतमा चाहिँ जस्तो छत्रजीकै गीतमा खेल्न चाहिँ कसले अफर दिनुभयो, या तपाईँसँग चाहिँ छत्रजीहरूसँग सहकार्य भइरहेको थियो कि थियो? नै मेरो चाहिँ सुनिल सरसँग पहिला 1 वर्ष अगाडि नै कुराकानी भएको थियो, अनि सरले चाहिँ एउटा गीतमा म गर्छु सपोर्ट गर्छु टाइम आउन देऊ भन्नुभएको थियो, अनि त्यसपछि त्यो गीतमा चाहिँ सरले सम्झिनु भयो, अनि म आएँ, अनि राम्रै भयो पहिलो काम पनि, त्यहाँबाट धेरै भिडियोहरू पनि गरेँ। तपाईँले भनेपछि त तपाईँको लागि त अहिलेको नम्बर 1 निर्देशक भनौँ सुनिल छेत्री पो तपाईँको लागि लक्की हुनुभयो होइन? म अब सरले सपोर्ट गर्नुभयो, त्यही नै हो। तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नु भएछ त्यो बाहेक? अब अहिले त 6-7 वटा त अर्को भइहाल्यो, त्यो बाहेक चाहिँ? त्यो बाहेक चाहिँ मैले हेर त ऐनपछि चाहिँ त्यो चाहिँ 5-6 वटै गरेँ। हेर त ऐनाकै कुरा जोडौँ, जस्तो छत्र र काजलको विवाह भएको त तपाईँलाई थाहा थियो होला कि हेर्नुहुन्न थियो दोहोरीहरू? नै म उहाँहरूको पहिला एकदमै फ्यान थिएँ, अनि मेरो मम्मी बुबाहरू सबैले नै हेर्नुहुन्थ्यो, सबैजना फ्यान हुनुहुन्थ्यो, अनि एक्कासी अब आएर सँगै काम गर्न पाउँदा चाहिँ खुसी लाग्यो। भनेपछि त तपाईँ त एक त तपाईँलाई त लक्की भयो त्यो गीत होइन, एक तपाईँ आफै पनि त्यो गीतको फ्यान, मतलब गीतको टिमको फ्यान होइन, त्यसभित्र पनि
त्यही टिमसँग तपाईँले काम गर्न पाउनुभयो होइन? हजुर, अब पहिला अब एकदमै मनपर्ने कलाकारहरू हुनुहुन्थ्यो, अब उहाँ ठुलो मान्छेहरूसँग जोडेर काम गर्न पाउँदा अनि सुनिल सरले पनि एउटा साथ सपोर्ट दिनुभयो अनि राम्रै भयो। तपाईँलाई चाहिँ त्यसले अलिक थप राम्रो सफलता मिल्यो। अनि यो 16 वर्षकै उमेरमा म्युजिक भिडियो खेल्नुपर्छ भनेर चाहिँ जस्तो फ्यामिलीले साथ दिनु भएको छ कि छैन, के छ? मेरो चाहिँ म त्यस्तै 2-3 वर्ष हुँदा नै म एकदमै डान्स गर्थेँ। 2-3 वर्षकै उमेर म अलि उत्ताउली पाराकै थिएँ सानैदेखिबाट, अनि घरबाट पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि मेरो चाहिँ म चाहिँ सानोदेखि नै मामा घर बसेर पढ्या हो, मेरो घर चाहिँ यता पर्वत बाजुङ हो, अनि मामाहरू दाईहरू सबैले सपोर्ट गर्नुहुन्थ्यो। मामाहरू चाहिँ तपाईँको घान्द्रुक? मेरो मामा घर चाहिँ घान्द्रुक, घान्द्रुक घर चाहिँ यता पर्वत बाजुङ, मामा घर चाहिँ घान्द्रुक। नजिक पर्छ कि टाढै पर्छ? यहाँबाट त एक दिनै लाग्छ। यहाँबाट त लाग्यो, मतलब त्यहाँबाट जब घान्द्रुकबाट चाहिँ घर पुग्न कति टाढा? ए त्यो त नजिकै छ, 4-5 घन्टामा पुगिन्छ घर। नै गाडीमा? ओहो, टाढै रहेछ नि त्यो पनि होइन। भनेपछि तपाईँ मामा घर बसेर पढ्नु भयो, मामा घरमै हुर्किनु भयो सानैदेखि नै कि? मलाई चाहिँ मम्मीले म 3-4 महिना हुँदादेखि नै मामा घर ल्याउनु भयो, मम्मी र बाबा चाहिँ सँगै हुनुहुन्न। भनेको कारण चाहिँ कि अहिले सम्बन्ध विच्छेद भइसकेको? हजुर, हामी सानो अब डिभोर्स त भएको छैन उहाँहरूको, अब बाबाले चाहिँ अब एकदमै रक्सी हानी मम्मीलाई दुःख दिनुहुन्थ्यो अरे, अब हामी त थाहा भएन, अब सानो नै मम्मीले उता मामा घर लानुभयो, अनि आजसम्म चाहिँ बाबाको माया कस्तो हुन्छ भन्ने चाहिँ मैले पाएको पनि छैन, थाहा पनि छैन। अनि त्यही हो, मम्मीले एकदम दुःख गरेर हुर्काउनु भयो, अनि त्यही दुःख जिम्मेवारीले अझै अगाडि बढ्न चाहन्छु। तपाईँलाई कहिलेकाहीँ जब बाबाका सम्झनाहरू आउला, मम्मीले नै तपाईँलाई हुर्काउनु भयो एक हिसाबले, त्यो कुराहरूले चाहिँ कतिको पीडा हुन्छ? अरूको कुराहरू सुन्नुहुन्छ, यो कुनै जस्तो बाबाको मुख हेर्ने दिनुभयो, दसैँ तिहार हो, त्यस्तो दिनहरूमा चाहिँ बुबा साथमा नहुँदा कतिको पीडा हुन्छ एउटा छोरी मान्छेलाई? त्यो त पीडा हुन्छ। अब यो एक दिनको कुरा चाहिँ बाबा औँस्या थियो, अनि मेरो नाम त भन्दिनँ म, मेरो छेउको साथीले उसको मम्मीले चाहिँ अब मलाई गाउँमा सबैले पूर्णिमा भन्नुहुन्थ्यो, अब पूर्णिमाको त बाबा छैन, अब यस्तो बर्थडेमा उस गर्ने हुन्छ नि त बा हेप्पी फादर चाहिँ भनेर हाल्ने, अनि त्यो बेला चाहिँ पूर्णिमाको त बाबा छैन, कसको फोटो हालिदिउँ भन्दाखेरि चाहिँ मलाई एकदमै मन दुखेको थियो, अनि म भित्र आएर मम्मीलाई पनि सुनाएँ, अनि छोड्दै त्यो भन्ने हो, मैलाई झन् सानो म तिमीहरू सानो हुँदा कति त्यो सुनेर आएको, एउटा कानले सुन्ने एउटा कानले उडाउने हो भनेर मम्मीले सम्झाउनु भयो। त्यहाँपछि कति भन्छ भन्छ त्यस्तो, तर म मतलब गर्दिनँ, आफ्नो बाटो हिँड्छु, अब के छ दुःख आफ्नो ठाउँमा छ होइन। बाबाले चाहिँ बिहे गरिसक्नु पऱ्यो? नै गर्नु भएको छैन, बाबा यत्तिकै रक्सी खानी बस्नै गर्नुहुन्छ। भेट्नु भएको छ कि नै तपाईँ अब ठुलो भइसकेपछि? म चाहिँ 3 क्लासमा हुँदा चाहिँ मम्मीले लगेर जानुभएको थियो घरबाट, सबैले बोलाउनु भयो, आऊ अब त सुध्रिया छ भनेर बोलाउनु भयो, हामी गयौँ, दादा चाहिँ जानु भएन, मम्मी र म चाहिँ गयौँ, फेरि बाबाले ठुलै हुनुहुन्छ, दादा चाहिँ अहिले बाहिर जान लाउनु भएको छ, +2 दिएर बस्नुभयो, 2-3 वर्षै भयो, अनि त्यसपछि चाहिँ हामी घर गयौँ, फेरि त्यस्तै व्यवहार गर्नुभयो, अनि त्यसपछि हामी फेरि मामा घरै आएर बस्यौँ। अहिले तपाईँले कहिलेकाहीँ हुन्छ नि अब माया त पाउनु भएन, तैपनि मम्मीलाई पनि बाबाको या श्रीमानको अभाव नहोस् भनेर मिलाउने सोच चाहिँ बनाउनु भएको छ कि छैन बाबा? अब सोच त अब हो, अब बाबाको बाबा नै अब त्यस्तो हुनुहुन्छ, मिल्न खोज्नु हुँदैन, अनि अब एकदमै हामी एकदमै दुःख गरेर मम्मीले हुर्काउनु भयो नि त, जस अब बाबा नभए पनि बाबाको अभाव दिनु भएन कि मम्मीले, अनि हाम्रो हजुरबुवा हुनुहुन्छ मम्मीको बुवा जुन, त्यही हो। तपाईँलाई सहज त भयो पारिवारिक रूपमा होइन, एउटा कुरा मलाई सोध्न मन लाग्यो, यो कुरा ठ्याक्कै तपाईँले बाबाको कुरा ल्याइहाल्नुभयो, जस्तो सङ्घर्ष आफ्नो ठाउँमा छ, मम्मीले गरेको सङ्घर्ष पनि देख्नुभयो, तपाईँ पनि अब परिवारको मुख्य जिम्मेवारी व्यक्ति नभइसकेपछि एक खालको दुःख त गर्नु पऱ्यो होला, यो कुराहरूले म अब यही क्षेत्रमा आउँछु, यही गर्न सक्छु, कलाकार बन्न सक्छु भन्ने त सोच्नु भएको थिएन होला? होइन, मैले चाहिँ सानोबाट नै सोचेको थिएँ, अनि म एक दिन राम्रो कलाकार बनेर होइन, जुन मेरो मम्मीले अब अझसम्म दुःख पाउनु भएको छ नि त, एक दिन मम्मीलाई चाहिँ खुसी दिन्छु, मेरो छोरी त्यो ठाउँमा छ भन्ने पार्छु भनेर चाहिँ अब कोसिस गरेको छु, मिहिनेत गरेको छु, अब एक दिन सफल होला भन्ने आशमा छु। तपाईँलाई लाग्छ यो संसारमा सुख पनि फर्किन्छ भन्ने लाग्छ? मलाई त लाग्छ, किनकि जुन आफ्नो मिहिनेत हो एउटा, आफूले स्ट्रगल गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, अनि त्यही नै हो अब प्रतीक्षा। जब भनौँ न अझै कुरा जोड्छु, टिकटकमा पनि तपाईँको लाखौँ फ्यान फलोवर्सहरू थियो, पछि त खोइ के भएर घट्यो, सायद नेपालमा टिकटक ब्यान भइसकेपछि नै हुनसक्छ, नत्र तपाईँले यति धेरै टिकटकहरूमा दर्शकहरूको माया पाउनुहुन्थ्यो यो उमेरमै, धेरैले चाहिँ कति सानैमा कति राम्रो नाच्ने भनेर भन्नुहुन्थ्यो है, तपाईँलाई सायद त्यो टिकटकले कलाकार बन्ने बाटो बनाएको हो?
एउटा चाहिँ मलाई एउटा चाहिँ बच्चादेखि नै कलाकारको सपना बोके हो अनि त्यहाँ पछि टिकटक खुलाएँ अनि टिकटकबाट पनि राम्रै भयो दर्शकहरूले मन पराइदिनु भयो अनि त्यसपछि टिकटकबाट नि सरसँग चाहिँ सुनिल सरसँग चाहिँ टिकटकबाट नै भेट भयो हाम्रो अनि टिकटकले चाहिँ धेरै हेल्प गर्यो तपाईँ जस्तो टिकटक चलाउँदै गर्दाखेरि कलाकारहरूसँग पनि यसरी सम्बन्ध अगाडि बढ्छ भन्ने सोच्नु भएको थियो त्यो त मैले सोचेको थिइनँ तर अब टिकटकबाट जस राम्रो त भइरहेको थियो तर कलाकारहरू आएर यसरी लान्छ होला भन्ने चाहिँ मैले सोचेको थिइनँ अह अनि त्यसपछि सरसँग म्यासेजमा कुरा भयो अनि सरले सबै कुराहरू भन्नुभयो मैले सबै कुराहरू भनेँ अनि त्यसपछि एक दिन हुन्छ म गीतहरू पढेँ भने सम्झिन्छु भनेर भन्नुभयो अनि ठ्याक्क अहिले त्यो हेरा हे माया हेरा त ऐनामा चाहिँ सम्झिनु भयो अनि त्यहाँबाट नि राम्रै भयो लक नै चेन्ज भइदियो होइन आज भनौँ न यो उमेरको भर्खरै 16 वर्षकी सानी नानीले हामी त ठ्याक्कै आदि रहेछौँ होइन 16 वर्षकी नानीले यति धेरै प्रगति गर्नुभएको छ यति धेरैको माया पाउनु भएको छ तपाईँले भनिसक्नुभयो म 3 वर्षदेखि नाच्थेँ भनेर अहिले गाउँतिर जस्तो तपाईँकै पूर्व भनौँ न मम्मीको पूर्व श्रीमान तपाईँको बाबाले यो गीत हेर्नुभएछ अब त्यति बेला चाहिँ हामीसँग बोल्नु हुने थिएन गइनी जब चाहिँ म त्यो भिडियोमा खेलेँ होइन अब चिनिएँ अलिअलि अनि त्यसपछि चाहिँ उता घरबाट फोन गर्ने बोलाउन खोज्ने गर्नुभएको थियो मैले चाहिँ वास्ता गरिनँ अब जुन बेला दुःख पाउने बेलामा त्यो बेला साथ पाइएन भने अहिले अलिकति आफूले त केही गरेका छन् त त्यो बेला अब उनीहरूको साथ अब नचाहिएसै होइन अनि त्यसपछि अहिले चाहिँ उताको उताबाट मम्मीको सासूआमा तपाईँको हजुरआमा उहाँको तपाईँको बुवा सबैले सम्पर्क गर्न खोज्नु भएको छ हजुरआमा चाहिँ बित्नुभयो हजुरबा हजुरआमा चाहिँ हुनुहुन्न जस अब बुबालाई त मतलब छैन उहाँ अब मोबाइल नै हेर्नुहुन्न अब हेर्नुभयो कि हेर्नु भएन भिडियो थाहा भएन जस बुवाको दाई भाउजू अनि के अरे त्यही दाई भाउजूहरूले नै अब आफ्नो दिदीहरूले चाहिँ फोनहरू गर्ने बोल्न खोज्ने गर्नुहुन्छ अनि मम्मीले चाहिँ कहिलेकाहीँ अब तपाईँले मम्मीलाई प्रेसर गरेर अब उमेर अझै छ मम्मी विवाह गर्नु भनेर चाहिँ भन्नुभयो कि हामीले मम्मीले त्यस्तो सोच कहिले नै लिनु भएन जस मम्मीले चाहिँ अब हामी हाम्रै लागि दाइलाई र मलाई नै केही गर्छु भनेर त्यस्तो बिहा गर्ने सोच त्यस्तो मम्मीले नै लिनु भएन हामीलाई पनि कहिले नै त्यो सोच आएन जसरी तपाईँहरूलाई राम्रो गर्नुभएको छ त्यो नै तपाईँहरूको जीवनको लागि उपलब्धिपूर्ण हो अहिले तपाईँलाई जस्तो दैनिक जसो फोन आएर यो गीतमा खेल्नुपर्छ भन्ने अफर आउँछ कि सुनिलजीले नै यो गीतमा खेल्नुपर्छ भन्नुहुन्छ नै अफर त आउँछ फोन गरिराख्नुहुन्छ त्यही राम्रो कलाकारहरूसँग नि अलि अगाडि तिजको बेलामा काम गरेँ मैले अनि सरले चाहिँ काम पऱ्यो भने चाहिँ सरले पनि सम्झिनुहुन्छ अरू अरूले पनि फोन गरेर बोलाउनुहुन्छ आज पनि सुनिलजीले नै निर्देशन गरेको गीतको भिडियोमा तपाईँ खेल्न आउनुभएको छ सुनिलजीको बेहुली भन्नुभएको छ होइन अहिले सम्भवतः बेहुला बेहुलीको अन्तर्वार्ता नै दर्शकले हेर्न पाइहाल्नुहुन्छ मैले सोध्न लागेको चाहिँ जस्तो यति धेरै माहौलहरू फेरिएको छ गीत सङ्गीतमा पनि धेरै कलाकार छन् त्यहाँ चाहिँ जस्तो तपाईँ आउँदै गर्दा ठुला पुराना कलाकारहरूले चाहिँ स्वागत गर्दो रहेछन् कि या नाक खुम्चाउने रहेछन् के रहेछ त्यो त अब मैले चाहिँ अहिलेसम्म भेटेको अब त्यस्तो नराम्रो त गर्नु भएको छैन तर नाम चाहिँ भन्दिनँ ती एउटा चाहिँ मेरो तिजको गानामा सुट परेको थियो त्यति बेला अब मभन्दा त ठुलै कलाकार हुनुहुन्थ्यो अलि हेपे जस्तो गर्नुभएको थियो मलाई केही भएन अब वास्ता गरिनँ अब आफूले गर्ने हो होइन आफ्नो काम हो आफूले राम्रो काम दिने हो भनेर चाहिँ मैले त्यो कुराहरूलाई वास्ता गरिनँ अहिले पनि जस्तो नयाँलाई चाहिँ खासै जस्तो बाहिर सुनिन्छ हामी नयाँलाई त साथ दिन्छौँ नि माया गर्छौँ आउनुहुन्छ नि उहाँलाई स्वागत गर्छौँ भन्छ नि त्यो चाहिँ हुँदो रहेछ नै हुँदैन योमा त एउटा रिस गर्ने अनि त्यसपछि अलि हेपे जस्तो गरेको थियो मलाई एउटा सुटमा चाहिँ त्यही नै हो तपाईँलाई जोस आफूलाई इन्सर्ट भएको फिल चाहिँ भयो मलाई एउटा सुटमा चाहिँ भएको थियो एकदमै नराम्रो लाग्थ्यो अनि मैले चाहिँ अब केही कुरामा ध्यान नदिकन आफ्नो इमान्दारी काम दिएँ अनि त्यही हो अहिले तपाईँले जस्तो नृत्य गरेका गीतहरूमध्ये एकदमै छान्नै पऱ्यो भने कुन गीत छान्नुहुन्छ मेरो त त्यही हे माया हेर त ऐनामै हो त्यसले नै अब मलाई धेरै कामहरू दिनुभयो मैले त एकदमै धन्यवाद म सरलाई भन्छु होइन सरले नै एउटा साथ सपोर्ट दिनुभयो सरले नदिएको भए त सायद यो ठाउँमा नि हुन्थेन होला जस्तो लाग्छ मलाई हामीले नि खोज्दैन थियौँ होला हजुरहरूले पनि खोज्नुहुन्थेन होला सर मैले त तपाईँलाई अगाडि खोजेको हो आजभन्दा 1 वर्ष अगाडि नै होइन हजुर अब यस्तो हो कि अब मेरो काठमाडौँमा फेरि आफ्नो मान्छे कोही हुनुहुँदैन
अनि सरले चाहिँ हामी छौँ त किन डराउनु पऱ्यो काठमाडौँ आऊ भन्नुभयो। अनि काठमाडौँ आएर पनि त्यो आफ्नो मान्छे होइन जस्तो त्यो फिलै गर्न दिनु भएन कि सरले, एकदम राम्रोसँग राख्नुभयो। अहिले पनि म सरकोमै बसिरहेको छु, सुनिल सरकोमै यो सुटको लागि। म पहिला उहाँको छोरी त उत्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई, भाउजूहरू सबै एकदम परिवार पनि एकदम मिलनसार हुनुहुन्छ। परिवार एकदम मिलनसार हुनुहुन्छ, उहाँको छोरा चाहिँ म जत्रो हुनुहुन्छ, छोरी त दुई तिन त्यही चार पाँच वर्षको होला, छोरा चाहिँ छोरी चाहिँ सानो नै छ नानु। पहिला बिचमा आउँदा चाहिँ म करिश्मा दिदीकोमा बसेको थिएँ, सरले करिश्मा दिदीकोमा राख्नुभएको थियो। अनि सर यता बस्छौ कि उता बस्छौ, जता सजिलो लाग्छ त्यतै बस्छ भनेर सोध्नुभएको थियो। म करिश्मा दिदीकोमा बसेको थिएँ, अनि अहिले चाहिँ दिदी घर जानुभएको छ, अहिले चाहिँ सरकोमै छु। अहिले जे भइरहेछ तपाईँको लागि एउटा प्रगतिको बाटोहरू खुलेको छ होइन, कलाकारितामा केही गर्छु भनेर आउनु भएको छ, धेरै बाटोहरू छन् अगाडि बढ्ने, ती बाटोहरू हेर्दै हेर्दै जानुपर्छ। स्वार्थी चाहिँ तपाईँले जस्तो हुन्छ नि, यो फिल्डको त स्वार्थीपन त तपाईँले देख्नुभयो, आफ्नो पारिवारिक स्वार्थपन चाहिँ देख्नु भएको छैन, परिवारमा चाहिँ त्यस्ता स्वार्थीहरू मान्छेहरू भेट्नुभयो कि नै? मेरो परिवारमा त त्यस्तो भेटेको छैन, तर आफन्तीबाट चाहिँ मैले एकदमै भेटेको छु, भोगेको छु पनि होइन। अब मेरो गाउँमा चाहिँ अब एकदमै रिस गर्ने हुनुहुन्छ होइन, स्वार्थी, अब मसँग राम्रो पल्टिने पछि गएर मेरो गुट अब फलानी यस्तो, फलानी कि छोरी यस्तो, अब नाच्ने यस्तो राम्रो हुँदैन भनेर चाहिँ त्यो कुराहरू गरिराख्छ। नाच्ने राम्रो होइन भन्छ, साथ सपोर्ट गर्नुहुन्छ, साथ सपोर्ट गरेर नै त अब यो ठाउँमा छु भनौँ होइन, साथ सपोर्ट चाहिँ फुल सपोर्ट छ फ्यामिलीबाट। भनेपछि तपाईँलाई चाहिँ परिवारको भित्री रूपमा साथ भयो, समाजको छैन, तपाईँ जस्तो एउटा एक खालको होइन समाज पनि, अब त्यहाँ त जातीयताका कुराहरू पनि जोडिन्छ, यो जातीय भेदभाव चाहिँ कतिको हुन्छ अहिले पनि तपाईँहरूको ठाउँतिर? भेदभाव चाहिँ अब मैले चाहिँ अब त्यस्तो भेदभाव भएको चाहिँ भोगेको छैन गाउँमा। हाम्रो चाहिँ अब धेरै गुरुङहरूको बस्ती छ, अनि गुरुङहरूको बस्ती छ, गुरुङहरूले पनि अब सपोर्टै गर्नुहुन्छ, अब यसरी मामालिगोमा बसेको केही ठाउँमा पुर्याउनुपर्छ भनेर सपोर्टै गर्नुहुन्छ। तर चाहिँ हाम्रो गाउँभित्र चाहिँ अब हामीसँग चाहिँ राम्रो पल्टिने, बाहिर गएर कुरा काटिदिने के, त्यसले चाहिँ तपाईँलाई अलिकति एक खालको इन्सर्ट भएको फिल गर्छ, त्यसले चाहिँ धेरै असरहरू परेको लाग्छ। तर मलाई चाहिँ ध्यान लाग्दैन, किनकि आफू हो बढ्ने होइन, अरूले अब कुरा काट्नेले काटिराखोस्, खुट्टा तान्नेले तानिराखोस्, बढ्ने आफू हो, त्यही भएर त्यस्तो केही लाग्दैन। त्यसमा डोन्ट केयर होइन, मतलबै गर्नु, मैले मतलबै गर्दिनँ, आफू अघि बढ्ने हो, अरूले जेसुकै भन्नु। अहिले स्टडी चाहिँ कहाँ पुऱ्याउनु? म अहिले इलेभेनमा एसी दिए हो, अब इलेभेनमा, अनि सबै कलाकारहरूले त यतै बसेर पढाए यतै बेस्ट हुन्छ भन्नुभएको थियो, म चाहिँ अब उतै गान्धुकमा प्लस टू गरेर यता बस्ने। अहिले इन्द्रिणीतिर चाहिँ तपाईँलाई अफर आएको छ कि छैन, किनकि छत्रजी काजलजीसँगै सहकार्य गर्नुभयो, यति राम्रो चल्यो गीत पनि, अब यहीँ इन्द्रिणीमै काम गर्नुपर्छ भनेर चाहिँ अफर आएको छैन? अफर चाहिँ एक दिन चाहिँ छत्र दाईले चाहिँ लान खोज्नु भएको थियो, इन्द्रिणीमा बोलाउनु भएको थियो, मेरो चाहिँ त्यो दिनमा सुट थियो, अनि म सुट पढेर जान पाइनँ, नत्र लान चाहिँ छत्र दाईले खोज्नु भएको थियो। जानुहुन्छ कहिले त्यो रहर छ त्यहाँ गएर नाच्ने? रहर त एकदमै छ, तर त्यो मिस मिल्यो छैन, अब एकचोटि चाहिँ छत्र साईले सम्झिनु भएको थियो, अहिले चाहिँ खबर अब आउला एक दिन। जे होस् तपाईँलाई कतै न कतैबाट एक खालको सपोर्ट मिल्ला, छत्रजी काजलजीलाई के भन्नुहुन्छ यति राम्रो भइरहँदा सफलता मिल्दै गर्दा? छत्र दाईलाई र काजल दाईलाई एकदमै थ्याङ्क यू सो मच, एउटा काममा बहिनीलाई राख्नुपर्छ भनेर एउटा सुझाव पनि दिनुभयो, अनि त्यहाँमाथि सुनिल सरलाई त झन् एकदमै धन्यवाद, सरले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, सबैलाई थ्याङ्क यू सो मच भन्नुहुन्छ। हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना, बाँकी अन्य अन्तर्वार्ताहरूमा पनि कुराकानी गरौँ न अहिले। धन्यवाद।